कोरोनाको संक्रमण फैलिन नदिन सरकारले देशभर लकडाउन गरे तापनि अत्यावश्यक वस्तु उत्पादन गर्ने बाहेकका उद्योग कल कारखाना ठप्प छन्। सरकारले पर्याप्त स्वास्थ्य सुरक्षा तथा सावधानी अपनाएर बन्द उद्योगहरू खोल्न सकिने बताए पनि उद्योगीहरूले भने चासो दिएका छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगभित्र रहेका कामदार बाहिर नआउने र बाहिरका व्यक्ति भित्र नजाने गरी क्वारेन्टाइन बनाएर उद्योग चलाउन आग्रह गरेको छ। तर उद्योगीहरू अहिलेकै अवस्थामा उद्योगहरू चलाउँदा खर्च मात्रै थपिने र कामदारको व्यवस्थापनमा जटिलता आउने तर्क गर्दै आएका छन्। सुर्खेत उद्योग वाणिज्य सङ्घका महासचिव लक्ष्मण कणेलले व्यवसाय प्रभावित भएको अवस्थामा उद्योग मात्रै खोलेर अर्थ नहुने बताउनुभयो। अत्यावश्यकीय औषधि, ग्यास र खाद्यान्न लगायतका ठुला उद्योग कर्णालीमा नरहेको भन्दै उहाँले साना उद्योगहरू भने सञ्चालनमै रहेको बताउनुभयो। राज्यले अत्यावश्यकका उद्योगहरूलाई सञ्चालन गर्ने र राष्ट्रिय गौरवका चाहिँ आयोजनालाई पनि पूर्ण रूपमा अगाडि सञ्चालन बढाएर लैजाने जुन भनेको छ, त्यस अन्तर्गत अब कर्णाली प्रदेशमा अत्यावश्यक चिजका उद्योगहरू, ठुला ठुला उद्योगहरू त छैनन्। जस्तै यहाँभित्र रहेका मास्क बनाउने उद्योगहरू र यो सेनिटाइजर बनाउने उद्योगहरू र जस्तै यो पिपिपी यो लोकल मोडलमा पिपिपी बनिरहेका यी उद्योगहरू चलिरहेको अवस्थै छ। यसलाई हामीले निरन्तर रूपमा चलाइरहेका छौँ। सबै उद्यमीहरूलाई तपाईँहरूले चलाउनु यसलाई चाहिँ चलाउनुपर्छ। त्यहाँ काम गर्ने कामदारहरूको पूर्ण स्वास्थ्यको ग्यारेन्टी लिँदै भित्र उहाँहरूलाई चाहिँ एउटा सामाजिक दूरी कायम गर्दै भित्र उद्योगमा चाहिँ काम गर्ने तयारी हामीले बनाएका छौँ। सङ्घले व्यापारीहरूसँग समन्वय गरेर होम डेलिभरीको सुविधा समेत ल्याएको भन्दै उहाँले दैनिक उपभोग्य वस्तु चामल, दाल, नुन, तेल, साबुन लगायतका सामग्रीहरू भने बिहान र साँझको समयमा बिक्री वितरण भइरहेको जानकारी दिनुभयो। वितरण प्रणालीको कुरा गर्दाखेरि बिहान 7-9 र दिउँसो 1-3 अत्यावश्यक चिजका पसलहरू खोल्ने र उहाँहरू व्यवसायहरूले पसल खोल्दाखेरि पसलको अगाडि एउटा सर्कल मेन्टेन गरेर काम गर्ने, उहाँहरूले आफ्नो पसलको अगाडि कमसेकम एउटा हात धुने बाल्टीमा पानी राखेर साबुन राखिदिने, आउने सेवाग्राहीहरूलाई त्यो एउटा सर्कलभित्र बसेर सेवा दिने र व्यवसाय पनि सुरक्षित भएर काम गर्ने, मास्क लगाउनु पर्यो, पन्जा लगाउनु पर्यो, त्यसरी काम गर्ने यस व्यवस्थापन हामीले मिलाएको छ। पछिल्ला वर्षमा उत्पादनमूलक उद्योगको योगदान नगर्ने परिमाणमा मात्र वृद्धि भइरहेको थियो। लोड सेटिङबाट मुक्ति पाएपछि केही सुधारिएको औद्योगिक क्षेत्रलाई कोरोनाले फेरि समस्यामा पारेको छ। सरकारले भने उद्योग क्षेत्रमा कोरोनाको सङ्कटको न्यून मात्रै प्रभाव पर्ने बताएको छ। तर लकडाउन लम्बिए सङ्कट गहिरिने चिन्ता थपिएको उद्योगीका विभिन्न सङ्घ संगठनहरू बताउँदै आएका छन्।